नमस्कार। कार्यक्रम आर्थिक समृद्धिको पहलमा स्वागत छ। म कल्पना सानु भट्टराई। दर्शकवृन्द, हामीले कार्यक्रममा अर्थतन्त्रलाई कसरी समृद्ध बनाउन सकिन्छ तथा अर्थतन्त्रका क्षेत्रमा सुधार गर्नुपर्ने विषयलाई प्राथमिकता दिँदै आएका छौं। दर्शकवृन्द, चालु वर्षको मौद्रिक नीतिबारे हामीले विभिन्न व्यक्तिहरूसँग प्रतिक्रिया लिँदैछौँ। यसै क्रममा चालु वर्षको मौद्रिक नीतिको कार्यान्वयन पक्षबारे अर्थविद नरबहादुर थापाले आफ्नो धारणा राख्नु भएको छ। यो मौद्रिक नीतिले सारा नेपालीलाई राहत दिने चाहिँ कोसिस गरेको छ। सबभन्दा पहिले त यसले गरेको काम मध्ये, सर्वसाधारणलाई छुने काम मध्ये यो चाहिँ सेवा शुल्क चाहिँ सीमा चाहिँ तोकेको छ। यसले सर्वसाधारण, ऋण, ग्राहक सबैलाई चाहिँ ठुलो राहत दिएको छ। मौद्रिक नीति सर्वसाधारण नेपालीसँग जोडिनुको यो प्रमुख कारण नै हो। राष्ट्र ब्याङ्कले यो ऋण स्वीकृति सेवा शुल्क 0.75 देखि 1.5% सम्म क्याप गरेको छ। यसलाई सारा नेपालीले राम्रो मानेका चाहिँ छन्। दोस्रो चाहिँ सर्वसाधारण नेपालीलाई मौद्रिक नीतिले जोड्ने उपकरणको रूपमा यो एटीएम को अन्तर आबद्धता नै हो। एउटा ब्याङ्कको चाहिँ एटीएम छ, अर्को ब्याङ्कको एटीएमबाट पैसा झिक्दा शुल्क नलाग्ने, कोभिड रहँदासम्म। यो पनि अत्यन्त राम्रो मौद्रिक नीतिको चाहिँ प्रावधान हो। यसले यो ब्याङ्कका ग्राहकहरूलाई ठुलो राहत दिने काम गर्छ। नत्र भने आफ्नो ब्याङ्कको चाहिँ एटीएम चाहिँ त्यो नहुँदा अर्को ब्याङ्कबाट चाहिँ गर्दा 30 रुपैयाँ, 40 रुपैयाँ, 60 रुपैयाँ प्रति चाहिँ रकम झिक्दा काटिने र यो चाहिँ ग्राहकहरूलाई ठुलो मर्का परेको थियो। यसलाई चाहिँ मौद्रिक नीतिले सम्बोधन गरेको छ। यो अत्यन्त राम्रो चाहिँ पक्ष हो। तेस्रो पक्ष भनेको यो कोभिडको कारणले यो किस्ता तिर्न धौधौ परिराखेका, किस्ता तिर्न नसक्ने अवस्थामा रहेका ग्राहकहरूको चाहिँ किस्ता तिर्ने भाका चाहिँ यो चाहिँ पुष मसान्त, असार मसान्त र अर्को वर्षको 78 को चाहिँ असार मसान्तसम्म कतिपय चाहिँ अति प्रभावित व्यवसायको हकमा त 2 वर्षसम्मको लागि भाका सार्ने काम गरेको कारणले मौद्रिक नीति अहिले चाहिँ चर्चित छ। ऋण तिर्न नसक्ने उद्योग व्यवसायीहरूले यो भाका चाहिँ यो 2077 पुषदेखि 2078 असारसम्म सारिदिएको हुनाले ठुलो चाहिँ खुसियाली छाएको चाहिँ छ। तत्कालै किस्ता तिर्न नपर्ने भएको हुनाले सबैले चाहिँ मौद्रिक नीतिको चाहिँ खास गरी उद्योग व्यवसायीहरूले चाहिँ मौद्रिक नीतिको चाहिँ स्वागत गरेको देखिन्छ। हजुर, यसको कार्यान्वयन पक्ष हेर्दा चाहिँ कतिको चुनौतीपूर्ण रहेको छ? अब मैले 3वटा जुन कुरा भने, एउटा चाहिँ एटीएममा अन्तर आबद्धता, सेवा शुल्क र यो चाहिँ किस्ता तिर्ने भाका 6 महिनादेखि 2 वर्षसम्म सारेको, यो त कार्यान्वयन भइ नै हाल्छ। यसमा चाहिँ समस्या चाहिँ हुँदैन जस्तो लाग्छ। यदि ग्राहकहरूले चाहिँ ल म पहिले नै राष्ट्र ब्याङ्कले भनेको भन्दा पहिले नै किस्ता तिर्छु भन्ने बाहेक अरू त्यस्तो किसिमको कार्यान्वयन चुनौती होला जस्तो मलाई लाग्दैन। तर कार्यान्वयन चुनौती चाहिँ अरू मौद्रिक नीतिका चाहिँ व्यवस्थामा हुन सक्छ। उदाहरणको लागि निर्देशित कर्जा कार्यक्रम अनुपात 25%बाट अहिले चाहिँ 45% पुर्याएको अवस्था चाहिँ छ। अब यसमा ब्याङ्क तथा वित्तीय संस्थाहरू, खास गरी निजी क्षेत्रका ब्याङ्कहरूलाई चाहिँ समस्या चाहिँ पर्न सक्छ। अर्को समस्या भनेको पुनर्कर्जा सुविधामा जुन उपलब्ध रकमको 5 गुणासम्म बढाएर दिन सक्ने, झन्डै 200 अरबसम्म पुनर्कर्जा दिन सकिने जुन व्यवस्था मौद्रिक नीतिले गरेको छ, त्यो कार्यान्वयन गर्न चाहिँ चुनौती छ। किन त भन्दा त्यसको ब्याज दर 5% चाहिँ छ। अब यस प्रकारको सहुलियतपूर्ण कर्जा
प्रवाह गर्न ब्याङ्कहरू चाहिँ आकर्षित हुन्छन् हुँदैन उनीहरूको लागतको हिसाब किताबले र जुन किसिमको झन्झटिलो किसिमको अवस्था चाहिँ छ ग्रामीण क्षेत्रमा कर्जा दिनुपर्ने व्यवस्था छ। यद्यपि यो स्थानीय तहमा वाणिज्य ब्याङ्कहरूको शाखा चाहिँ खुलिराखेका चाहिँ छन्, तथापि त्यस प्रकारको जनशक्ति सुपरभिजन आदि आदि गर्नुपर्ने भएको हिसाब किताबले मौद्रिक नीतिका अरू उपाय अरू औजार कार्यान्वयनमा चुनौती देखिन्छ। तर मैले भनेका पहिला 3वटा उपायहरू व्यवस्थाहरू चाहिँ कार्यान्वयन सजिलैसँग हुन सक्छ। हजुर, हामीले यता पर्यटन क्षेत्रलाई हेर्दा चाहिँ अब कस्तो योजना बनाउन आवश्यक देख्नुहुन्छ यहाँले? जुन कोभिड-19 नेपालमा नभित्रिँदादेखि नै यो प्रभावित भएको क्षेत्र पनि मानिन्छ, के भन्नुहुन्छ यहाँले? अब यसमा मौद्रिक नीतिले 2टा व्यवस्था गरेको, 2टा भन्दा पनि 3वटा व्यवस्था गरेको देखिन्छ। एउटा व्यवस्था के छ भने अति प्रभावित पर्यटन क्षेत्रका उद्योग व्यवसायीहरूको लागि यो कर्जाको किस्ता तिर्ने भाका 2 वर्षसम्म सारेको अवस्था चाहिँ छ। त्यसले पर्यटन क्षेत्रका व्यवसायीहरूलाई ठुलो राहत दिने देखिन्छ। दोस्रो व्यवस्था चाहिँ के छ भने चालु पुँजीको, अब भनौँ न चैत मसान्तसम्म स्वीकृत चालु पुँजीको सीमामा 20% थप गर्न पाउने, थप कर्जा लिन पाउने 20%सम्मको चैत 2076 चैतसम्म स्वीकृत सीमाको चालु पुँजीको हकमा 20%सम्म थप चालु पुँजी कर्जा लिन पाउने जुन सुविधा दिएको छ, त्यो पर्यटन व्यवसायीहरूलाई ठुलो राहत अपरेसनमा ल्याउन, ठुलो राहत क्यास फ्लोको समस्या भएको सन्दर्भमा दोस्रो ठुलो राहत देखिन्छ। तेस्रो राहतको कुरो चाहिँ मौद्रिक नीतिले गरेको भनेको यो पुनर्कर्जा नै हो। यो 50 अरबको नेपाल सरकारले बजेटमा उल्लेख गरेको राष्ट्र ब्याङ्कले कार्यान्वयन गर्नुपर्ने 50 करोडको व्यवसाय सञ्चालन कोष छ। यो पर्यटन क्षेत्रसित सम्बन्धित पर्यटन क्षेत्र लक्षित कार्यक्रम हो। यद्यपि अब यो कोषको लागि सरकारले स्रोतको अब सुनिश्चितता प्रदान गरेको छैन। अब ढिलो चाँडो सरकारले राष्ट्र ब्याङ्कले मिलेर यो 50 अरबको जुन व्यवसाय सञ्चालन कोष छ त्यसको स्रोत परिचालन गर्ने अपेक्षा गर्ने हो भने यसले पनि अब यो 5% यस प्रकारको कोषबाट पाउने पुनर्कर्जाको ब्याज दर 5% भएको हुनाले पर्यटन क्षेत्रलाई चाहिँ यसले ठुलो राहत दिने नै हुन्छ। तर यो 50 अरबको जुन बजेटमा उल्लेखित मौद्रिक नीतिमा उल्लेखित व्यवसाय सञ्चालन कोष छ, अब स्रोत परिचालन भएन, स्रोतको व्यवस्थापन भएन भने 2072 सालमा यो 5 अरबको पुनरुत्थान कोष सरकारले व्यवस्था गरेको थियो, कार्यान्वयनमै नै आएन। त्यसैले छिटोभन्दा छिटो नेपाल सरकार र राष्ट्र ब्याङ्कले यो 50 अरबको व्यवसाय सञ्चालन कोषको लागि रकम वित्तीय स्रोतको व्यवस्था जोहो गरिदिनु पर्छ। जोहो गरिसकेपछि 5%मा यी पर्यटन क्षेत्रसित सम्बन्धित उद्योगी व्यवसायीहरूलाई आफ्नो कारोबार सुचारू गर्न र श्रमिकको ज्याला भुक्तानी गर्नको लागि चाहिँ दिनुपर्छ। यी कामहरू हुँदा साथमा पर्यटन क्षेत्रले मौद्रिक नीतिबाट चाहिँ ठुलो राहत पाउन सक्ने देखिन्छ। साना व्यवसाय र सानो पुँजी लगानी गरेर सञ्चालन गरेको उद्योगको व्यवसायको कुरा गर्नुपर्दा चाहिँ कसरी अगाडि बढ्नुपर्छ, कस्तो प्रभाव पर्छ त? अब मौद्रिक नीतिले अब 1 करोडसम्मको चाहिँ साना लघु उद्योग व्यवसायको लागि अब 15% आफ्नो कर्जा लगानीको 15% कर्जा लगानी गर्नुपर्छ भनेको छ। 1 करोड तलको कर्जालाई चाहिँ सीमा मानेर त्यसको चाहिँ आफ्नो कुल कर्जा प्रवाहको 15% प्रवाह गर्नुपर्ने व्यवस्था चाहिँ गरेको चाहिँ छ। अब यद्यपि राष्ट्र ब्याङ्कले गरेको अध्ययन अनुसार
ब्याङ्कहरूबाट तथ्याङ्क सङ्कलन गरेर 15 लाख अब 50 लाख 1 करोडसम्मको कर्जा प्रवाह चाहिँ कुल कर्जा लगानीको ब्याङ्कहरूको 50% पुगेको राष्ट्र ब्याङ्ककै मौद्रिक नीतिमा उल्लेख चाहिँ छ। त्यसैले 1 करोडभन्दा तलको कर्जा अनुपात वाणिज्य ब्याङ्कहरूको 50% पुगिसकेको अवस्थामा अब घरेलु साना उद्योग व्यवसायको लागि 2081 सम्म 15% आफ्नो कुल कर्जा लगानीको पुर्याइसक्नुपर्ने कुरो अलिकति लो ह्याङ्गिङ फ्रुट जस्तो देखिन्छ। तर प्रश्न के हो भने मर्कामा परेका साना घरेलु उद्योगी व्यवसायीहरूलाई चाहिँ सहुलियतपूर्ण कर्जा चाहिँ अब सरल हिसाब किताबले आगामी दिनमा उपलब्ध हुन्छ कि हुँदैन भन्ने प्रश्न हो। तर अहिले ब्याङ्कहरूको कुल लगानी कर्जा लगानी मध्ये 1 करोडभन्दा तलका उद्योग व्यवसायको चाहिँ मा गएको कर्जाको अनुपात 50% पुगिसकेको कुरो राष्ट्र ब्याङ्कको मौद्रिक नीतिमै उल्लेख चाहिँ छ। त्यसैले अब यसको कार्यान्वयन अब अनुगमन चुनौती चाहिँ देखिन्छ। यद्यपि पछि गएर ल 50% पुगिसकेको छ, मौद्रिक नीतिमा व्यवस्था भएको कुराको पुरा कार्यान्वयन भयो भन्ने कुरा त हुन्छ। तर मौद्रिक नीति जारी गर्नुभन्दा पहिले नै लगानीमा रहेको कुल कर्जा मध्ये ब्याङ्कको कुल कर्जा मध्ये 1 करोड तलको ब्याङ्कको कर्जाको अनुपात 50% अहिले नै छ। त्यसैले यो कोभिड प्रभावित साना उद्योगहरू, यो चाहिँ घरेलु उद्योगहरू, साना व्यवसायीहरूले सहुलियतपूर्ण कर्जा पाए पाएन 5% वाला भन्ने अनुमान गर्नुपर्ने र अबको कर्जा प्रवाह त्यतैतिर चाहिँ डोर्याउनु पर्ने चुनौती चाहिँ राष्ट्र ब्याङ्कलाई छ जस्तो मलाई लाग्छ। हजुर, यता कर्जा र स्रोत अनुपातको विषयलाई कसरी लैजाने, निर्यात लगायतका विषयलाई के भन्नुहुन्छ? अब कर्जा बढी प्रभावित होस् कोभिडको सन्दर्भमा भनेर राष्ट्र ब्याङ्कले यो सीसीडी रेसियो कर्जा स्रोत अनुपातलाई 80बाट 85% पुर्याएको चाहिँ छ, खुकुल्लो बनाएको चाहिँ छ। सोझो हिसाब किताबले आजसम्मको यो चाहिँ यो कर्जा विस्तारलाई उनीहरूको निक्षेपलाई आधार मान्ने हो भने 177 अरब थप कर्जा विस्तार हुने देखिन्छ सीसीडी रेसियोमा खुकुल्लो गरेको कारणले गर्दा। तर कुरा के छ भने जब सीसीडी रेसियो 80% थियो त्यो बेला चाहिँ सीसीडी रेसियो गणनामा थुप्रै छुटहरू दिएको थियो। उदाहरणको लागि यो चाहिँ पुनर्कर्जा सुविधा उपयोगबाट प्रभावित कर्जाले छुट पाउँथ्यो। अब सहुलियतपूर्ण कर्जामा छुट पाउँथ्यो। अब वैदेशिक ऋण बाट परिचालन गरेको स्रोतले छुट पाउँथ्यो। अनि यो डिबेन्चर छ नि, आफ्नो पेड अफ क्यापिटलको 25% सम्म डिबेन्चर जारी गरेको 7% कर्जा प्रवाह गर्न पाउँथ्यो। तर 80बाट 85 सीसीडी रेसियो बनाउँदा यी सबै छुट खारेज गरिएका छन् भनेर मौद्रिक नीतिले उल्लेख गरेको चाहिँ छ। अब मौद्रिक नीतिमा 200 अरबसम्मको पुनर्कर्जा दिन सकिने कुरो चाहिँ उल्लेख छ। अब 80% हुँदा त्यो 200 अरब छुट पाउँथ्यो, तर अब छुट पाउँदैन। त्यसैले अब 200 अरब छुट पाउनेमा 177 अरबको विस्तार भयो। तर 177 अरब 200 अरब भन्दा कम हो। त्यसैले कुल कर्जा लगानी, कुल कर्जा प्रवाह संकुचित हुने देखिन्छ 80 र 85% सीसीडी रेसियोको विश्लेषण गर्दा। तर निर्देशित क्षेत्र प्रभावित क्षेत्रमा बढी कर्जा जाओस् र टोटल कर्जा
कुल कर्जा विस्तार नहोस् भन्ने उद्देश्य चाहिँ मौद्रिक नीतिले चाहिँ राखेको जस्तो देखिन्छ। त्यसैले अहिले 80बाट सीसीडी रेसियो 85 पुर्याउँदा कुल कर्जा विस्तार नहुने, थप कर्जा विस्तार चाहिँ अलिकति सङ्कुचित हुने, तर यो चाहिँ निर्देशित क्षेत्रमा चाहिँ बढी कर्जा जानुपर्छ भन्ने सोच मौद्रिक नीतिले चाहिँ बोकेको देखिन्छ। हजुर, यता अति प्रभावित क्षेत्रको हकमा 50 अर्ब कोषको बारेमा पनि कुरा गरिएको छ, यसबारे चाहिँ के भन्नुहुन्छ? अब मैले अघि भने चाहिँ अब दुई किसिमका कोषहरू भए। एउटा पुनर्कर्जा कोष जुन बजेटले 100 अरब पुर्याउने भनेको छ, राष्ट्र ब्याङ्कले 60 अरब पुर्याउने भनेको थियो, सरकारले 100 अरब, तर स्रोत विनियोजन त भएको छैन। त्यही 42 अरब जति पुनर्कर्जा कोषमा रकम उपलब्ध छ। 42 अरब रकम पुनर्कर्जा कोषमा उपलब्ध हुँदा अहिले लगानीमा रहेको पुनर्कर्जा चाहिँ 7 अरब मात्रै छ। कोभिड छ, यो महामारीमा पनि यस प्रकारको सहुलियतपूर्ण कर्जा 5% वाला पुनर्कर्जाको उपयोग हुन सकिराखेको चाहिँ छैन। 7 अरबमा झरेको छ। हेर्नुहोस् त, यो अब सरकारले 100 अरब पुर्याउनु पर्छ भन्छ, राष्ट्र ब्याङ्कले 60 अरब भनेको थियो सहितमा, र कोषमा रकम 42 अरब छ। अहिले राष्ट्र ब्याङ्कले 42 अरबको 5 टाइम्स 5 गुणासम्म हामी चाहिँ पुनर्कर्जा सुविधा दिन्छौँ भनिरहेछ। 42 अरबको 5 गुणा भनेको 210 अरब हो। अब यो कोषको अवस्था विगत 4-5 वर्षदेखि यता सहुलियतपूर्ण सस्तो हुँदाहुँदै पनि पूर्ण उपयोग हुन सकेन। अब यो पुनर्कर्जाका अतिरिक्त यो साना लघु उद्योगी व्यवसाय, पर्यटन क्षेत्र लगायतको लागि व्यवसाय सञ्चालनको लागि 50 अरबको अर्को कोष खडा गर्ने कुरो बजेटले उल्लेख गरेको छ। कार्यान्वयन गर्ने जिम्मेवारी राष्ट्र ब्याङ्कलाई भएको हुनाले मौद्रिक नीतिले पनि उल्लेख गरेको छ। न त राष्ट्र ब्याङ्कले त्यहाँ पैसो राखेको छ, न सरकारले नै राखेको चाहिँ छ। अब एडिबीले 30 अरब, यो चाहिँ एसियाली विकास ब्याङ्कले नेपाललाई कोभिडसँग लड्न, साना तथा मझौला उद्योगलाई राहत पुर्याउनको लागि, यो श्रमिकको ज्याला तिर्न सरकारलाई सजिलो होस् भनेर 30 अरबको अब ऋण सहायता नेपाललाई चाहिँ, ऋण सहायता होइन कि अनुदान नै दिएको अवस्था चाहिँ छ। अब यस्तो अवस्थामा चाहिँ अब यो 30 अरब सरकारले यो 50 अरब वाला कोषमा राख्छ, राख्दैन, या खर्च गरिसक्यो, अब त्यसको जानकारी छैन। अब 50 अरबमा अब खुरुक्क एसियाली विकास ब्याङ्कको 30 अरब सरकारले सार्यो, राख्यो भने तापनि अझै 20 अरब त पुग्दैन। अब त्यस हिसाब किताबले 50 अरब कोषको स्रोतको कुनै ठेगान अहिलेसम्म नभएको, घोषणा नगरिएको हुनाले अब यो कार्यान्वयन हुन्छ हुँदैन, पर्यटन व्यवसायीहरूले, साना तथा मझौला उद्योग व्यवसायीहरूले सरकारबाट, मौद्रिक नीतिको व्यवस्थाबाट राहत पाउँछन् पाउँदैन भन्ने कुरो यो भविष्यको गर्भमा रहेको देखिन्छ। हजुर, विगतका वर्षलाई हेर्दा नीति कार्यान्वयनमा कमजोर देखिएको छ। यदि कागजमा मात्र सीमित भए चाहिँ अब हामीले कस्तो परिस्थितिको सामना गर्नु पर्ला त? अब 2072 सालमा भूकम्प जाँदा अब सरकारले 5 अरबको पुनरुद्धार कोषको कुरा उल्लेख थियो, तर कार्यान्वयन आएन। त्यसैले जुन हिसाब किताबले विगत केही वर्षदेखि अब बजेटको लक्ष्य अनुसार, बजेट विनियोजन अनुसार खर्च हुन सकिराखेको चाहिँ छैन। केन्द्रीय सरकारको पनि छैन, प्रदेश सरकारको पनि छैन, स्थानीय तहको पनि छैन। स्थानीय तहको बजेटमा खर्च हुन नसकेको 82 अरब त वाणिज्य ब्याङ्कहरूले चलाइराखेको अवस्था पनि छ। सरकारी पैसा वाणिज्य ब्याङ्कहरूले 2 वर्षदेखि चलाइराखेको अवस्था पनि छ।
त्यसैले स्थानीय तह, प्रदेश सरकार र सङ्घीय सरकारको बजेट पूर्णतया कार्यान्वयन नहुने, अब सरकारहरू नगद मौजदातमा, नगद बचतमा, तिनै तहका सरकारहरू ठुलो परिणाममा नगद बचतमा रहेको अवस्था छ। कोभिड महामारीको अवस्थामा पनि अब केन्द्रीय सरकार चाहिँ अब नगद मौजदात, नगद बचतमा रहेको अवस्था चाहिँ छ। यो जम्मै कारण के हो भने त बजेटको कार्यान्वयन, सरकारले घोषणा गरेका कार्यक्रमहरू कार्यान्वयन नहुनु नै हो। अब बजेटमा उल्लेख भएका कुराहरू, मौद्रिक नीतिमा उल्लेख भएका कुराहरू विभिन्न कारणले यदि कार्यान्वयन भएनन् भने अब लक्षित वर्ग, लक्षित उद्यमी व्यवसायले घोषणा गरिएका कार्यक्रमबाट लाभ लिन सक्दैनन् र यसले चाहिँ अब उत्पादन, रोजगारी, गरिबी आदिमा, औद्योगिक क्षेत्रको विकास आदिमा चाहिँ प्रभाव पर्ने नै हुन्छ। अब बजारले अब आफ्नो व्यवस्था अनुसार आफ्ना उपायहरू सञ्चालन गरेर केही कामहरू त हुन्छ, तर यस्तो अवस्थामा अब सरकार र केन्द्रीय ब्याङ्कबाट राहत, सहयोग, सहायता नपाउँदा जुन अपेक्षित आर्थिक वृद्धि छ, जुन अपेक्षित गरिबी निवारण, गरिबीमा सुधारका कुराहरू छ, जुन चाहिँ जलाधारी काम गर्ने जुन वर्ग छ, अनौपचारिक क्षेत्रले जुन राहत पाउने कुराहरू चाहिँ छन्, ती कुराहरूमा चाहिँ ठुलो चाहिँ धक्का लाग्ने देखिन्छ। अब वर्ल्ड ब्याङ्कले गरेको अध्ययन अनुसार $3 भन्दा कम आम्दानी भएका, 3.2 भनेको $3 प्रतिदिन भन्दा $3 भन्दा कम आम्दानी भएका जनसङ्ख्याको अनुपात नेपालमा 39% चाहिँ छ। 39% जनसङ्ख्याले एक दिनमा $3 पनि नेपालमा कमाउँदैनन् र यो झन्डै 39-40% को जनसङ्ख्या जुन छ र यो कोभिड महामारीमा को अवस्थामा साना लघु उद्योग व्यवसायहरू सञ्चालनमा आएनन् भने यो 40% जनसङ्ख्यालाई ठुलो मार पर्ने, उनीहरूको आम्दानी सुक्ने, अनौपचारिक क्षेत्रमा काम गर्नेहरूको चाहिँ बिचल्ली हुने र गरिबीको दर बढ्ने देखिन्छ। त्यसैले अब आगामी दिनहरूमा अनिकालको अवस्था आउन सक्छ, भोकमरीको अवस्था आउन सक्छ। अब भनौँ न भोकै मर्नुपर्ने अवस्था चाहिँ आउन सक्छ, नेपाली जनताले दुःख पाउने अवस्था आउन सक्छ। अब कोभिडमा सुधार भयो भने भारत लगायत तेस्रो मुलुकमा नेपालीहरू फेरि जालान् र केही राहत पाउलान्, तर नेपालभित्रै नेपालीहरूलाई अब रोजगारी दिने हो भने बजेटमा उल्लेखित, मौद्रिक नीतिमा उल्लेखित कार्यक्रमहरूको पूर्णतया कार्यान्वयन हुनुपर्छ र कार्यान्वयन भएन भने अब नेपाली जनताले दुःख बिहोर्नु पर्ने देखिन्छ। हस्, यहाँलाई समयको लागि धन्यवाद। मौका दिनुभएकोमा यहाँलाई पनि धन्यवाद।